कति समयसम्म कस्तो प्रकारको खोकी लाग्यो भने चाहिँ क्यान्सरको लक्षण हो भनेर हामीले शंका गर्ने त अब खोकी कुनै पनि क्यान्सरको लक्षणहरू जब कमसेकम हामी सालाखाला भन्छौँ एक महिना होइन दुई हप्तादेखि एक महिनासम्म कुनै पनि लक्षणहरू उपचार गर्दा गर्दै पनि कम भएन भने हामी चाहिँ यो दीर्घरोगी हो कि भनेर हामीले जस्तै यसमध्ये क्यान्सर पनि एउटा हुन आउँछ हो कि भनेर हामीले चाहिँ सचेत हुन आवश्यक छ यसै गरेर कुनै पनि हाम्रो शरीरमा होइन यो 40-50 वर्ष नआएका व्यक्तिहरूलाई खोकी हेरेर आइराख्ने है मैले भने जस्तो खोक्रो खोकी हुन्छ होइन खकारबाट गरेर आउने यस्तो चाहिँ लक्षणहरू हप्ताउँ एउटा महिनासम्म आइराख्यो र उपचार गर्दा गर्दा कम भएन भने एकपटक उहाँहरू चाहिँ सचेत भएर चाहिँ होइन आफूलाई क्यान्सर लाग्यो कि भनेर जचाउनु आवश्यक हुन्छ यसमा पनि जो व्यक्तिले धुम्रपान सेवन गर्छ जो व्यक्तिले चाहिँ धेरै वातावरणको प्रदूषणमा काम गर्नुपर्ने वातावरणमा बाध्यता छ उक्त व्यक्तिहरू यसमा झन् सचेत हुन आवश्यक छ होइन उहाँहरूले चाहिँ समयमा गएर जाँच गराएर क्यान्सर भयो नभएको चाहिँ पत्ता लगाएर यसको उपचार चाहिँ गर्न आवश्यक हुन्छ। डाक्टर सुदीप श्रेष्ठद्वारा जनहितमा जारी।